YouTube versus TikTok. YouTube र TikTok दुवै भिडियो प्लेटफर्म हुन्। स्कोर 1-1। YouTube लन्च भयो 2005 मा, TikTok 2016 मा। स्कोर 2-1। YouTube भनेको दुवै सर्ट र लङ भिडियो प्लेटफर्म हो। TikTok सर्ट भिडियो प्लेटफर्म। स्कोर 3-1। YouTube को पर मन्थ युजर भनेको 2 बिलियन, TikTok को 1 बिलियन। स्कोर 4-1। YouTube मा मेन इन्कम सोर्स भनेको गुगल एडसेन्स हो, जुन मोनेटाइज भएपछि हरेक महिना आउँछ। TikTok को मेन इन्कम सोर्स भनेको गिफ्टबाट हो, जुन लाइभ ज्यादा मात्र आउँछ। लाइभ। स्कोर 5-1। YouTube मा ग्रो गर्नको लागि लामो समय लाग्छ, TikTok को भने छोटो समयमै ग्रो गर्न सकिन्छ। स्कोर 2-5। YouTube बाट पैसा कमाउनको लागि धेरैवटा क्राइटेरिया पूरा गर्नुपर्छ, जस्तै 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर। TikTok मा भने चाहिँ YouTube मा भन्दा सजिलो छ, 1000 फलोअर्स मात्रमा लाइभ जान पाइन्छ। स्कोर 3-5। YouTube कम्पनी लामो समयमा मात्र युनिकर्न कम्पनी बन्न सफल भयो। TikTok भने छोटो समयमा युनिकर्न कम्पनी बन्न सफल भयो। स्कोर 4-5। नेपालमा YouTube मा भन्दाखेरि TikTok मा एक्टिभ क्रिएटर धेरै देखिन्छ। स्कोर 5-5। लेडिज एन्ड जेन्टलमेन, द विनर इज बोथ। कमेन्ट गर्न नभुल्नु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँ TikTok धेरै युज गर्नुहुन्छ कि YouTube?